हेलो गाइस दर्शन नमस्ते, मेरो नाम दशरथ सुनार, म दुबई युएबाट। गाइस सुबह यात्रा दुबई युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। गाइस तपाईले जुन थम्बनेलमा हेर्नु भएको छ, सरकारी जागिर भन्दा दुबईको जागिर एकदम बेस्ट भनेर, यो एकदमै सही सुन्नुभयो गाइस तपाईले, सही हेर्नुभयो तपाईले, किनकि यसको बारे पछाडि के हुन्छ, रिजन यसको के कारण छ, यसको के भन्नुको मतलब के हो र यसको सम्पूर्ण डिटेलमा जानकारी भिडियोमा दिन गइरहेको छु गाइस। सो भिडियोलाई अन्तिम समय हेरेर साथ दिने होला र यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला गाइस, किनकि मैले दुबई र दुबईसँग रिलेटेड, कम्पनीसँग रिलेटेड र साना ठुलो अपडेट नेपाल सम्बन्धी, दुबई सम्बन्धी यसै च्यानल मार्फत राख्ने गर्छु। सो गाइस नेपालको सरकारी जागिरभन्दा दुबईको जब राम्रो भनेर जुन तपाईँहरूले हेर्नुभएको छ गाइस, हजुर यसको पछाडि भन्नुको मतलब के छ भन्दा चाहिँ गाइस तपाईँहरूको डिटेलमा म जानकारी दिन गइरहेको छु, किनकि गाइस नेपालको जुन सरकारी जागिर छ उसको कुरा गर्दाखेरि सरकारी जागिर कसरी त्योभन्दा बेस्ट दुबईको जब राम्रो छ भनेर कसरी किन भन्न खोजेको भन्दा चाहिँ गाइस, नेपालको सरकारी जबको लागि हामी कति पसिना बगाउनुपर्छ, कति पढाइ गर्नुपर्छ, पढाइ पछाडि कति हामी पैसा खर्च गर्नुपर्छ, त्यस पछाडि हामी पढाइ सकेर त्यस पछाडि सरकारी जागिरको पछाडि कति हामी कुद्नुपर्छ र जहाँसम्म सरकारी जागिरको कुरा आउँछ गाइस, धेरै नेताहरूलाई चिन्जान गर्नुपर्ने अवस्था आएको हुन्छ। हामी हाम्रै माहौलमा, हाम्रै देश समाजमा यस्तो माहौल क्रिएट भएको छ, हामी त्यसरी जागिर सजिलै पाउन हामी सक्दैनौँ गाइस। यो सरकारी जागिरको पछाडि हामी यति तेल बगाउनुपर्छ, यति पसिना बगाउनुपर्छ हामीले भन्ने कुरा तपाईँ हामीले यो कुराहरू थाहा भएकै कुरो हो गाइस। त्यसको पछाडि कति हामी नेताको पछाडि धाउनुपर्ने अवस्था धेरै ठाउँमा रहेको छ, चिनेका मान्छेहरू, अगाडिका मान्छेहरू, कुन संस्थामा हामी सरकारी जागिरको आवेदन दिनुपर्ने हो त्यहाँका मान्छेहरूले चिनेको हुनुपर्ने होइन, त्यहाँनिर यस्तो व्यवस्था, यस्तो त्यहाँनिर घेराबन्दी भएको छ जहाँ गाइस हामी त्यो संस्थाका मान्छेका आफन्त बाहेक तपाईँ हामी जस्तो साधारण मान्छे त्यहाँनिर छिर्नै सक्दैनौँ। सो हाम्रो त्यसरी मेहनत जुन छ, पढाइ गरेको मेहनत, तर साथी पढाइ चाहिँ मैले भन्न खोजेको होइन, पढाइ चाहिँ उसको ठाउँमा एकदम महत्त्वपूर्ण छ। पढाइ भनेको तपाईँ हामीले पढाइ गरेकै त्यो पढाइको जतिको ठुलो त केही पनि छैन, तर भन्न खोजेको गाइस पढाइ गर्नु, पढाइ पछाडि को पैसा इन्भेस्ट गर्नु, पैसा पछाडि तपाईँको पैसा इन्भेस्ट भइसकेपछि पढाइ डिग्री हासिल गरिसके, हामी पढाइ कम्प्लिट गरिसकेपछि हामी अब जागिरको पछाडि जानु होइन, जागिरको पछाडि पनि जानको लागि त्यत्तिकै नै अब तेल बगाउनुपर्छ होइन, पसिना बगाउनुपर्छ। सो मैले त्यो भन्न खोजेको गाइस कि यो सरकारी जागिरभन्दा हामीले बेस्ट, हामी जस्तो साधारण मान्छे र चिन्जान पहुँच नभएका मान्छे को लागि दुबईको जब एकदमै राम्रो छ, रहेको छ गाइस, किनकि यहाँनिर अलिकति तपाईँ हामीले अलिकति पढ लेख, साधारण लेखपढ गर्न सकेको मान्छे पनि यहाँनिर आएर काममा तपाईँ यदि दक्ष हुनुभएको छ र काममा तपाईँले एकदमै राम्रो काम जान्नुभएको छ र कुन क्षेत्रमा तपाईँले कुन काम जान्नुभएको छ त्यहाँनिर तपाईँले त्यो कामको बारेमा सम्पूर्ण जानकारी हासिल गर्नुभएको छ तपाईँले र काम सम्बन्धी तपाईँको एकदमै पर्फेक्ट तपाईँको भिजन छ र भनेपछि तपाईँले यहाँनिर दुबईमा तपाईँले सरकारी जागिरले पनि फेल गर्ने जस्तो सेलेरी तपाईँको हुनेछ, सेवा तपाईँको हुनेछ, सुविधा दिनेछ कम्पनीले, मान सम्मानहरू तपाईँले पाउनुहुनेछ, पोस्ट अनुसार तपाईँलाई गाडीहरू पनि पाउनुहुनेछ गाइस। सो दुबईको जबको लागि तपाईँले साधारण लेखपढ गर्न सके तापनि यदि काममा दक्ष हुनुभएको छ भनेपछि तपाईँहरूले एकदमै दुबईको जब सरकारी जागिरले फेल गर्ने खालको दुबईको जब हुनेछ गाइस, किनकि मैले यी सबै मैले 11 साल दुबईमा काम गरेको छु गाइस, 11 सालको अन्तरालमा मैले आफैले अनुभव गरेको छु कस्ता कस्ता मान्छेहरू आएर यहाँनिर काम सिकेर होइन, धेरै ठाउँमा आफ्नो क्षेत्रमा यो काम पर्फेक्ट सिकेर फोरमेनहरू भइसकेर एउटा लेबरबाट फोरमेनसम्मको पोस्ट, फोरमेनबाट माथि सुपरभाइजरसम्मको पोस्ट उहाँहरूले पाउनुभएको छ मेरै आँखा अगाडि होइन, उहाँहरूको यस्तो प्रगति देखेर र उहाँहरूको बढ्दै गरेको स्यालेरी यो सुरु स्टार्टिङदेखिको लिएर तपाईँको उहाँहरूले पाउने सेवा सुविधा, फोरमेनसम्मको सेवा सुविधाले गर्दाखेरि कमसेकम 1-1.5 लाख रुपियाँसम्मको उहाँहरूको स्यालेरी हुन्छ गाइस। सो यस्तो स्यालेरी त्यस पछाडि मान सम्मान कम्पनीमा तपाईँको अर्कै छुट्टै छ, तपाईँको बस्ने एकोमोडेसनहरू छुट्टै छ, तपाईँले पाउनुपर्ने सेवा सुविधाहरू अलगै छ भनेपछि यो यस्तो यदि काम सिकेर तपाईँले यस्तो पोस्टमा पुग्नुभयो भनेपछि तपाईँको सरकारी जागिर एकदमै पक्कै पनि नेपालको सरकारी जागिर त्यहाँनिर फेल गरिदिनुहुन्छ गाइस, किनकि दुबईको जब यस्तो जब हो तपाईँहरूले एकदमै आफ्नो मेहनत गर्नुभयो यसमा चाहिँ तपाईँहरूले
आफ्नो प्र्याक्टिकली एकदमै अनुभव हुन पर्यो तपाईँको, प्र्याक्टिकली तपाईँले काम सिकेर प्र्याक्टिकली तपाईँले गरेर देखाउनु पर्यो, किनकि हामीसँग भनेको एउटा डिग्री हातमा हुँदैन गाइस, होइन? हामी जस्तो अब साधारण लेखपढ गर्न सक्ने मान्छेको हातमा डिग्री त हुँदैन, तर हामी डिग्री नभए तापनि त्यही कामप्रति नै हामीहरू एउटा डिग्री हासिल गर्नुपर्छ। प्र्याक्टिकली हामीले त्यसरी गऱ्यौँ भने पक्कै पनि प्र्याक्टिकली हामी एकदमै त्यहाँनिर इन्भल्भ भएर हामी एकदमै त्यो कामप्रति हामी यति गम्भीर भयौँ भने पक्कै पनि गाइस, हेल्परमा आएका मान्छेहरू मेरै अगाडि सुपरभाइजर भएर त्यति सेवा सुविधा तलब सुविधाहरू लिएको मैले आफैले अनुभव गरेको छु गाइस। सो त्यसै कारणले मैले भनेको छु गाइस, सरकारी जागिर फेल छ दुबईको जबमा। त्यसैले गर्दाखेरि गाइस, यदि तपाईँहरू पनि हामी जस्तै लेबरहरूमा कुनै साधारण कम्पनीमा आए तापनि हामी हाम्रो पोस्ट त्यहाँनिरसम्म कसरी पुग्छ होला र भन्ने एउटा माइन्ड सेट नबनाएर हामी त्यही पनि र पुग्नुपर्छ भनेर यदि प्र्याक्टिकली हामी त्यो क्षेत्रतिर घुसेर होइन त्यसरी हामी दिन रात मेहनत गरेर कुनै जुन क्षेत्रको काम हामीले हाम्रो कम्पनीले गर्छ त्यो क्षेत्रको एकदम काम एकदमै जानेर बुझेर र टार्गेट राख्नुपर्छ गाइस, कि हामी अगाडि जसरी भए पनि बढ्नुपर्छ भनेर हामी यदि त्यसरी गयो भने पक्कै पनि त्यस्ता सेवा सुविधा तलब हामीले सरकारी नेपालका सरकारी जागिरहरूले पनि फेल गर्ने खालको जागिर तपाईँले दुबईमा पाउनुहुनेछ गाइस। धेरैजना नेपाली साथीभाइहरू दाजुहरू भएको देख्दाखेरि मैले यो भिडियो बनाएको छु गाइस, किनकि मैले आफैले अनुभव पनि गरेको छु। उहाँ दाईहरूले त्यत्रो सेलेरी खानुहुन्छ होइन, पहिला सुनाउँदाखेरि 8-10 वर्ष अगाडि आउँदाखेरिको उहाँहरूको तलब के थियो, सेवा सुविधा के थियो र कुन पोस्टमा आउनुभएको थियो र अहिले उहाँहरूको के पोस्ट छ र कति तलब सेवा सुविधा छ भन्ने कुरा उहाँहरूले नै यस्तो अनुभवले गर्दाखेरि मैले यो भिडियो बनाएको छु गाइस। सो आई होप कि तपाईँहरूले पनि यो भिडियोले धेरैले मोटिभेट गर्नेछ र तपाईँहरूको पनि एउटा भित्रबाट ऊर्जा शक्ति जाग्नेछ भन्ने आशा लिँदै गाइस यो भिडियो बनाएको छु। आई होप कि तपाईँहरूले धेरै फाइदा पुग्नेछ गाइस। सो गाइस, यस्तै यस्तै भिडियोहरू मैले यस च्यानलमा बनाएर राख्ने गर्छु। सो भिडियोले तपाईँले च्यानललाई सब्सक्राइब गरिदिनु होला गाइस। सो गाइस, आजको भिडियो कस्तो लाग्यो प्लिज लाइक गरेर सेयर अनि कमेन्ट गरिदिनु होला र हामी भेटौँला नेक्स्ट भिडियोमा। जब तक मलाई आज्ञा दिनुहोस् गाइस, जानुहुन्छ सेफ रहनु होला। नमस्ते।